हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। चतुर्मास भागवत कथा को जय जय हो। प्यारा भक्त भागवतहरू, चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण यतिखेर हजुरहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान धृतराष्ट्रको त्यो मेजमान दुर्योधनको त्यो स्वागत, त्यो मेजमान, त्यो 84 व्यञ्जनलाई छोडेर आज कहाँ जानुभएको छ? विदुरको छाप्रोमा जानुभएको छ। त भगवानका लागि विदुरको छाप्रो के भएको छ? दरबार भएको छ। आज भगवानले त्यो दरबार छोडिदिनु भयो जहाँ श्रद्धा थिएन, जहाँ भक्ति थिएन। प्यारो भक्त भागवतहरू, हामीले यो कुरो बुझ्नु पर्यो, हामीसँग धन छ, सम्पत्ति छ र हामीसँग अहमता छ भने हाम्रो त्यो धन सम्पत्ति के हुने भयो? त्यसको कुनै पनि गिन्ती हुने भएन कि प्यारो भक्त भागवत। त्यहाँ केही पनि गिन्ती हुँदैन। जस्तै एउटा लटरम्म फलेको आँपको वृक्ष छ, तर त्यो आँपको वृक्षलाई सर्पले बेरेको छ वरिपरि, वरिपरि सर्पै सर्प छन् भने त्यो वृक्षको के महत्त्व भयो? त्यहाँ फलेको आँपको के महत्त्व भयो? हैन? त्यस्तै हामीसँग धन सम्पत्ति छ तर हामीसँग अहमता भरिएको छ। तिनीहरूलाई दिएर के पाइन्छ? यस्तो धर्म कर्म गरेर के पाइन्छ? अब यस्तो भाव आयो भने त्यो धन सम्पत्तिको कुनै पनि काम छैन। प्यारो भक्त भागवतहरू, यहाँनिर सङ्गत कस्तो हुनुपर्दछ? सङ्गत सज्जनको हुनुपर्दछ अनि मात्र राम्रो हुन्छ। धृतराष्ट्र जस्ता दुष्ट व्यक्तिसँग मेरो जीवन पनि भ्रष्ट होला भन्ने सोचेर नै विदुरले घर त्यागेर गङ्गा तटमा बसेर भक्ति गर्दै हुनुहुन्थ्यो नि त, हैन र? हो प्यारो भक्त भागवतहरू, साग खाएर नै सन्तुष्ट हुनुहुन्थ्यो। इन्द्रिय सुखमा फसेको मनुष्यले भक्ति कहिल्यै पनि गर्न सक्दैन। आहार यस्तो गर्नुपर्दछ जसले इन्द्रियलाई र जीवनलाई स्वस्थ राख्न सकोस्, यसरी बताइएको छ। धृतराष्ट्रले विदुरका निम्ति धेरै थोक पठाउनु भएको थियो, तर उहाँले केही पनि लिनुभएको थिएन। प्यारो भक्त भागवतहरू, धृतराष्ट्रले विदुर निक्लिएर गएका छन्, उसलाई राम्रो होस् भनेर विभिन्न हिरा मोती, विभिन्न रत्न धन सम्पत्तिहरू पठाए, तर आफूले सानो छाप्रो हालेर बस्नुभयो नदीको किनारमा। ल हेर्नुहोस्, केही पनि लिनु भएन। पापीका घरमा केही पनि खाइँदैन। पापीका घरबाट ल्याएका केही कुरा पनिलाई ग्रहण गर्नु हुँदैन। अन्न दोष प्रभुको भजन कीर्तनमा बाधक हुन्छ। हामीलाई कीर्तन नै गर्न मन लाग्दैन। भोलिपल्टदेखि खराब अन्न खाइयो भने, खराब व्यक्तिको सङ्गत गरियो भने भोलिदेखि ऊ जस्तै आफू बन्न थालिन्छ। भगवान जब कृपा गर्नका लागि तत्पर हुनुहुन्छ त्यो समयमा उहाँले धन सम्पत्ति दिनुहुन्न। उहाँले के दिनुहुन्छ? आफ्नो प्रेम, साँचो साधुको सङ्गत गराइदिनुहुन्छ। भगवानले त्यो शान्ति दिनुहुन्छ, त्यो आनन्द दिनुहुन्छ। धन सम्पत्ति भयो भने त हामीलाई पूर्ण आनन्द आएको छ त? ल, धेरै धनी भएको व्यक्ति को सुखी छ? बाहिरबाट हेर्दाखेरि हामीलाई लाग्छ सुखी भएको जस्तो लाग्छ, तर धन सम्पत्ति कमाएपछि त्यही लडाइँ झगडा त्यही सुरु हुन्छ। एउटाले हो त्यो दाजुभाइमा पनि काटो मार, घर परिवारमा पनि काटो छि, सम्पत्ति धेरै भयो भने पोखिन्छ। तर हेर्नुहोस्, जोसँग छैन उनीहरू मस्त छन्, आफूले मजदुरी गरेका छन्, खाएका छन्, हैन? उनीहरूलाई एउटा टेन्सन के छ? ऊ जस्तो हुन सकिनँ म। हेर त्यसको त्यत्रो ठुलो घर छ, त्यस्तो चिल्लो गाडीमा हिँड्छ, त्यो जस्तो म हुन सकिनँ।
उसले त्यो सोच्ला। तर ऊ मस्त छ नि, निरोगी पनि छ, फेरि धेरै धन भएको व्यक्ति रोगी पनि हुँदै जान्छ फेरि प्यारभक्त भागवतहरू। जो मजदुरी गर्छ, जसले चाहिँ आफ्नो हात पाखुरा ख्याउँछ, उसमा रोग पनि कम्ती लाग्छ प्यारभक्त भागवतहरू। यो धेरै कुराहरू छन्। कुसङ्गमा नबस्नु आफ्ना हातको कुरो हो, आफ्नै वशको कुरो हो। कुसङ्गको अर्थ हो नास्तिकको सङ्गत, कामुकको सङ्गत र पापीको सङ्गत कहिले गर्नु हुँदैन। अगाडि यहाँ कथा आउँछ, विदुरले धृतराष्ट्र दुर्योधनलाई त्याग गर्नुभयो, तीर्थयात्रा गर्न जानुभयो, किनभने कुसङ्गतमा बस्न चाहनु भएन उहाँ। जीव जो मनुष्य जबसम्म लौकिक सुखको त्याग गर्दैन तबसम्म प्रभुलाई उसप्रति दया आउँदैन। सर्वस्व त्याग गरेर विदुर र सुलभा परमेश्वरको आराधना गरिरहेका थिए, तप गरिरहेका थिए। तपस्या गर्नाले पाप डढ्दछ, पाप बढ्दैन, के हुन्छ, डढ्छ, खरानी हुन्छ, जीव शुद्ध हुन्छ। गृहस्थको यही नै के हो, धर्म हो। उसले वर्षको 11 महिना घर गृहस्थीमा बिताओस् र 1 महिना कुनै पवित्र तीर्थस्थानमा एकान्तमा बसेर भगवानको आराधना गरोस्, तप गरोस्, यसरी भनिएको छ प्यारभक्त भागवतहरू। ल 11-12 महिना छन् नि, 12 महिनाभरिमा 11 महिना आफूले चाहिँ घर गृहस्थमा बिताओस्, व्यवहार चलाओस्, सबै कुरा गरोस्, तर 1 महिना चाहिँ के गरोस्, तीर्थयात्रा गरोस्। त्यस समय ऊ भक्ति तपमा नै लागिरहोस् र अन्य प्रवृत्तिहरूलाई छाडिदियोस्। जे काम गरे पनि प्रभुका निम्ति नै गरोस्। तप गर्नाले प्रभु प्रसन्न भन्नुहुन्छ। भक्तवत्सल भगवानको जय जय होस्, यसरी बताइएको छ। तपको प्रथम चरण हो जिब्रामा अंकुश लगाउनु। मिठो मिठो खान यो जिब्रोले चाहन्छ नि, मिठो मिठो खाउँ भन्छ, त्यसैले यो जिब्रोमा अंकुश लगाउनु पर्यो। जस्तो भए पनि आफूले रुचाउनु पर्यो। जुन मानिसका आवश्यकता धेरै छन् त्यसले कहिले पनि तप गर्न सक्दैन। आजकल मानिसले आफ्ना आवश्यकता बढाउँदैछन्, त्यसको परिणाम सम्पत्ति र समयको व्यय इन्द्रियलाई बहलाउनमा हुन्छ। मनुष्य साधना गर्दैन, उल्टै भगवानले दर्शन दिएनन् भनेर गुनासो पो गर्छ। आफूले साधना गर्नु त कता हो कता छँदै छैन, साधना गर्नै चाहँदैन। भगवान सुलभ हुनुहुन्न, दुर्लभ हुनुहुन्छ। विदुरले परमात्मालाई प्रसन्न गराउनका निम्ति धेरै ठुलो तपस्या गर्नुभएको थियो। यस भक्तले मेरा निम्ति कति कष्ट उठाएको छ भनेर भगवानलाई दया आयो र पो उहाँ नबोलाइकनै विदुरका घरमा जानुभयो, होइन र? विदुरको प्रेम अति नै साँचो थियो। उनीसँग केही माग्ने इच्छा प्रभुलाई पनि लाग्यो। प्यारभक्त भागवतहरू, भगवानका हृदयमा हामीसँग केही माग्ने इच्छा भयो भने सम्झनु पर्दछ हाम्रो भक्ति साँचो छ भन्ने कुरो बुझ्नु पर्यो। जहाँ प्रेम छ त्यहाँ मागेर खाइन्छ। प्रेम भएमा कृष्णले नौनी माग्नु हुनेछ। जहाँ प्रेम हुँदैन त्यहाँबाट नमागी पाए पनि खाने इच्छा हुँदैन। परमात्मा प्रेमका अधीन हुनुहुन्छ। जसले ईश्वरसँग प्रेम गर्ने इच्छा राख्दछ उसले जगतसँग ज्यादा प्रेम नगरोस्। प्रेम गर्नेलाई केवल ईश्वर मात्र पात्र हुनुहुन्छ, यसरी बताइएको छ। उहाँसँग नै यहाँनिर तिमीले धेरै प्रेम गर भनेर यहाँनिर भगवानले भन्नुहुन्छ। प्यारभक्त भागवतहरू, विदुरका घरमा परमात्माको आगमन भएको छ। विदुर र सुलभाको भावना अनि भक्ति सफल भएको छ। कृष्णले उनका घरमा शाकको भोजन गर्नुभएको छ। अब हेर्नुहोस् है, सत्कार्य यस्तो गर्नुपर्दछ। हामीले नबोलाइकन नै भगवानले आउने इच्छा गर्नुहोस् न, त्यस्तो सत्कर्म गर्नु पर्यो नि त। मैत्री समान मानिसका बीचमा हुन्छ। जीव जो ईश्वरको समान बन्दछ तब उसँग भेट गर्न भगवान स्वयं आउनुहुन्छ, यसरी बताइएको छ। प्रभुले धृतराष्ट्रका घरको पानी सम्म पनि खानु भएन। प्यारभक्त भागवतहरू, 100 कौरवको नाश भयो। सुखदेव राजालाई कथा सुनाउँदै हुनुहुन्छ। प्यारभक्त भागवतहरू, दुर्योधनले पाण्डवहरूको राज्य जबरजस्ती लियो, हेर्नुहोस् त। अनि पाण्डवहरूको वनवास भयो। त्यहाँबाट फर्किएर आएपछि युधिष्ठिरले राज्यको आफ्नो भाग मागे, तर धृतराष्ट्र र कौरवहरूले भाग दिन नामञ्जुर गरिदिए। भगवान श्रीकृष्ण पाण्डवहरूका तर्फबाट सन्धि गराउन आउनुभयो, तर कुरुराजले उहाँको कुरा सुनेको नसुने गरे। फेरि विदुरले पनि धृतराष्ट्रलाई सम्झाए। विदुरले धृतराष्ट्रलाई जो न्याय र धर्मको कुरा सम्झाएका थिए त्यसलाई के भनिन्छ? विदुर नीति भनिन्छ। भक्तवत्सल भगवानको जय जय होस्। ल हेर्नुहोस् है, जसले अरूको धन हरण गर्दछ त्यही के हो? धृतराष्ट्र हो। प्यारभक्त भागवतहरू, हामीले यसरी बुझ्नु पर्यो। अरूको धन हरण गर्ने नै के हो? धृतराष्ट्र।
जसले आँखाले रुपैयाँ पैसा मात्र देख्दछ त्यो आँखा छँदा छँदै पनि अन्धो हो। हामीले यसरी बुझ्नु पर्दछ। त्यो दृष्टिविहीन हो। आँखाले जतिखेर रुपैयाँ पैसा मात्र देख्छ, धन सम्पत्ति मात्र देख्दछ भने उसको आँखा भएको कुनै पनि काम छैन। यसरी बताइएको छ। पापी पुत्रमाथि प्रेम गर्ने बाबु धृतराष्ट्र हो। यसरी बताइएको छ। आफ्नो पुत्र पापी नै भए पनि सन्तान त अब जस्तो भए पनि माया लाग्छ, होइन र? तर बुझ्नु पर्दछ कि खराब आचरण गरेर हिँड्दछन् आफ्नो सन्तानले भने उनीहरूलाई सही मार्गमा ल्याउने प्रयत्न गर्नुपर्दछ। यसरी बताइएको छ प्याराभक्त भागवत। ल हेर्नुहोस्, अब त्यस युगमा त एउटै धृतराष्ट्र थिए, आज त हजारौँ लाखौँ छन्। अब यो मैले भनेको कुरा हजुरहरूले बुझ्नु भयो भने ल हेर्नुहोस्, त्यतिखेर त धृतराष्ट्र एउटै थिए, आजभोलि त हजारौँ धृतराष्ट्र बने। विदुर धृतराष्ट्रलाई भन्न थाल्नुभयो। ल हेर्नुहोस् प्याराभक्त भागवतहरू, त्यो सम्झाउँदाखेरि नि भन्नुहुन्थ्यो विदुरले, दुर्योधन पापी हो भनेर एक दिन भन्नुभएछ विदुरले। त ऊ वास्तवमा तिम्रो छोरो होइन, तिम्रो पुत्रका रूपमा आएको त्यो के हो? पाप हो, कलियुग साक्षात दुर्योधन भएर आएको छ भनेर यसरी एक दिन विदुरले भनिदिनु भएको थियो। कयौँ पटक आफ्नो पाप नै पुत्रको रूप लिएर आउँछ र सताउँछ। शास्त्रमा भनिएको छ दुराचारी पुत्रले मातापिताको दुर्गति गराउँछ भनेर बताइएको छ। सदाचारीले मातापिताको सद्गति गराउँछ। दुराचारी पुत्रको सङ्गत छाडिदिनु पर्दछ र छाडिदेऊ भनेर यसरी विदुरले भन्नुभयो। मान्नुहोस् कि यो मेरो पुत्र होइन, मेरो पाप नै पुत्र रूपमा आएको छ भनेर तपाईँले सम्झनुहोस्। साना बालकलाई पापको डर देखाए भने तिनीहरू मान्दछन्। आजकलका युवक पापको डर मान्दैनन्, त्यसैले लडाइँ झगडा पनि गर्छन् नि त। ल हेर्नुहोस्, विदुरले भन्नुहुन्छ, हे धृतराष्ट्र, दुर्योधन दुराचारी छ है, बुझिराख्नुहोस्। त्यो तपाईँको वंशको विनाश गर्न आएको हो, यो कुरा बुझ्नु पर्दछ। चोरी र व्यभिचार महापाप हो। अरू सबै पाप क्षम्य हुन सक्छ, तर यी दुई पाप क्षम्य कहिले पनि हुन सक्दैनन्। केही चोर झ्यालखानाको हावा खान्छन्, तर केही महलको, यसरी बताइएको छ, कोही कोही महलको पनि हावा खान्छन्। ती पनि चोर छन् भने सबै चोर झ्यालखानामा मात्र पुग्दैनन्। चोर को हो त? उसको हो, उसलाई नदिइकन जसले खान्छ त्यो नै चोर हो। यसरी बताइएको छ। जसको हो उसलाई अर्पण नगरिकन खान्छ। कसैको केही पनि सित्तै खानु हुँदैन। यदि सित्तै खान्छ भने त्यही चोर हो। मेहनत नगरिकन जसले खान्छ त्यो चोर हो। सक्षम भए पनि जो अतिथिको राम्ररी सत्कार गर्दैन, आफू सक्षम छ, अतिथिलाई खुवाउन सक्ने छ, कोही घरमा आयो भने मजाले भोजन पकाएर खुवाउन सक्ने छ, कहिलेकाहीँ घरमा आएका अतिथिको सेवा गर्दैन, आफै मात्रै खान्छ भने त्यही चोर हो। जो आफूलाई मात्र पकाउँछ र खान्छ त्यो चोर हो। अरूलाई नदिइकन, अग्निलाई आहुति नदिइकन जो खान्छ त्यही चोर हो। यसरी बताइएको छ। नाफा खाने पनि धेरै धेरै नाफा खाने हुन्छन् नि, ती पनि चोरै हुन्। सोच्नु पर्दछ यहाँ भन्नुहुन्छ विदुरजी, तपाईँ पनि यी मध्ये कुनै एक प्रकारको त हुनुहुन्न। यसरी विदुरले सम्झाउनु भएछ। ल हेर्नुहोस् है धृतराष्ट्रलाई। विदुर भन्नुहुन्छ, धृतराष्ट्र, दुर्योधन के हो? चोर हो है। यो कुरा बुझ्नुहोस्। प्रभुले पाण्डवलाई नै राजा सिंहासनमा बसाउनु हुनेछ, किनभने प्रभुले उनीहरूलाई नै आफन्त बनाउनु भएको छ। जसलाई भगवानले आफन्त बनाउनुहुन्छ उनीहरूलाई पद, धन, सम्पत्ति विस्तार विस्तार आफै प्राप्ति हुन्छ। धर्मराज तिम्रो अपराधलाई क्षमा गर्न तयार छन्। यसरी विदुरले सम्झाउनु भएको थियो। धर्मराज अजात शत्रु हुन्। भागवतले दुई अजात शत्रु भनेको छ, एक धर्मराज युधिष्ठिर र दोस्रो प्रहलाद। यहाँनिर विदुरले भन्नुभयो, हे धृतराष्ट्र, तपाईँ दुर्योधनको मोहलाई छोड्नुहोस्, होइन भने सारा कौरव कुलको विनाश हुनेछ है भोलिका दिनमा। विदुरले फेरि भन्नुभयो, दुर्योधन यति दुष्ट थियो कि द्रौपदीको सौन्दर्यलाई देखेर पिल्सिरहन्थ्यो। ल हेर्नुहोस्, शङ्कराचार्यले महाभारतको गीता, विष्णु सहस्त्रनाम, उद्योग पर्व र सन्तत सुजात पर्व यी अङ्गहरूको टीका गर्नुभएको छ प्याराभक्त भागवतहरू। त्यहाँ धृतराष्ट्र भन्नुहुन्छ, भाइ तिम्रो कुरा त साँचो हो। विदुरले यसरी सम्झाइसकेपछि धृतराष्ट्रले भन्न लागेका छन्, भाइ तिम्रो कुरा त साँचो हो, तर मेरा नजिक दुर्योधन आउन साथ मेरो ज्ञान हराइहाल्छ, अब मैले के गर्ने? तिमीले भनेको कुरा सही हो, त्यो म मान्दछु, तर मेरो छोरो छेउमा आउने बित्तिकै नि यो कहाँ के हुन्छ हुन्छ मलाई पनि थाहा हुँदैन। पापको पिता हो लोभ, आमा हो के ममता। लोभ र ममताले पापलाई प्रेरणा दिन्छ नि त, त्यस्तै भएको छ आज।
नोकर चाकरहरूले दुर्योधनलाई समाचार सुनाए कि प्यारभक्त भागवतहरू विदुर काका तिम्रो विरुद्ध कुरा गरिरहेका छन् है। त्यो समयमा नि विदुरले चाहिँ दुर्योधनलाई सम्झाउँदै हुनुहुँदो रहेछ, यस्तो यस्तो है दुर्योधन, विश्वास नगर। अब पुत्रको त्याग गर्दाखेरि सारा शान्ति आउँछ भने के बिग्रिएको छ? सन्तान त अरू पनि छन् नि। यसरी मजाले सम्झाइराख्नु भएको थियो। कसैले गएर नि हुन्छन् नि सुराकी, गएर हतार हतार दुर्योधनलाई सुनाइदिएछन्। दुर्योधन सुन्ने बित्तिकै रिसाएर आगो भए। तुरुन्तै विदुर काका भएको ठाउँमा आए, सभामा बोलाएर उनको अपमान गरिदिए। ल हेर्नुहोस्, कसको? विदुरको अपमान गरिदिए। यक्षले युधिष्ठिरलाई सोधेका थिए, प्यारभक्त भागवतहरू सधैँका निम्ति नरकमा कसले बस्नु पर्दछ? युधिष्ठिरले भनेका थिए, निम्ता गरेर इच्छापूर्वक दुर्बुद्धिद्वारा कसैको अपमान गर्दछ भने त्यस्ताले सदाका निम्ति नरकमा बस्नु पर्दछ। त आज के भएको छ यहाँ? त आज विदुरको अपमान भएको छ नि, त नरकमा जानु पर्दैन। अब दुर्योधन विदुर काकालाई भन्दछन्, तिमी दासी पुत्र हौ, मेरो अन्न खाएर मेरै निन्दा गर्छौ, मेरो है रोटीको टुक्रा खाएर मेरै विरोध गर्ने, मेरै विरुद्ध काम गर्दछौ तिमी। विदुर त धीर गम्भीर थिए। यसरी दुर्योधनले प्याच्च भनिदिए, अपमान गरिदिए। विदुरले त निन्दालाई सहन गर्न सक्नुहुन्थ्यो, सहन पनि गर्नुभयो। सभामा निन्दाद्वारा विचलित नभएर त्यसलाई सहन गर्न सक्ने नै के हो? सन्त हो, यसरी बताइएको छ। विदुर नै सन्त हुनुभएको छ आज। तसर्थ प्यारभक्त भागवतहरू समर्थ हुँदा हुँदै पनि जो सहन्छ त्यही सन्त हो नि त। उसले बोलेको बोलीको जवाफ दिन सक्नुहुन्थ्यो विदुरजीले, तर पनि त्यो सहन गर्न सक्नुभयो। हृदयमा उसले जेसुकै भनोस्, अब आफूले सुन्नुभयो, अब हृदयमा जस्तो सुकै जेसुकै विजय पनि चुप लाग्नुभयो। त्यो नै भगवानको अवतार हो, जसले यो काम गर्न सक्दछ। अरूको कुभलो चिताउँदैन, आफ्नो कुभलो अरूले चिताउँछ भने पनि आफ्नो काम जसले गरिरहन्छ अरूको वास्ता गर्दैन भने त्यो नै भगवान हो। अरू अगाडि बढेको देखेर जो जल्दछ, अरूको कुरा गर्दछ, त्यो व्यक्ति त यस्तो उस्तो भनेर भन्दछ भने त्यो बाहिरबाट स्वरूपमा हेर्दा भगवान जस्तो देखिए तापनि त्यो पापको मूर्ति हो। यसरी बताइएको छ। भक्तवत्सल भगवानको जय जय हो। त्यसैले सच्चा व्यक्तिको फेरि विरोध गर्छन् नै व्यक्तिहरूले, यसरी बुझ्नु पर्दछ। जो सत् व्यक्ति छ नि, सत् व्यक्तिको विरोध अरूले गर्दछन्, किनभने उनीहरूमा त दुर्गुण भरिएको छ नि त। सगुण भरिएको व्यक्तिको विरोध दुर्गुण भरिएका व्यक्तिले गर्दैनन्, मजाले गर्दछन्। हेर्नुहोस् है प्यारभक्त भागवतहरू। तर उहाँले त सहन सक्नुहुन्थ्यो विदुरजीले। त्यसो त विदुरमा यति शक्ति थियो कि एउटै दृष्टिपातमा दुर्योधनलाई डराएर भस्म गर्न सक्नुहुन्थ्यो। यो शक्ति थियो फेरि विदुरसँग, नभएको होइन। तर विदुरले आफ्नो त्यो शक्ति दुरुपयोग गर्नु भएन। शक्तिको दुरुपयोग गर्ने दैत्य हुन्छ। शक्ति, सम्पत्ति र समयको विवेकपूर्वक सदुपयोग गर्ने देव बन्न सक्दछ। कष्ट सहँदै रह्यो भने सन्त हुनेछ। यदि कष्ट पनि सहन सकिएन, अरूले भनेको कुरा पनि पचाउन सकिएन भने कसरी सन्त भइन्छ? अब केही सासूहरू आफ्ना बुहारीमाथि अत्याचार गर्दछन्। उनको भनाइ के हो भने बुहारीभन्दा म ठुली हुँ भन्ने लाग्दछ कतिलाई। अब मैले यहाँ सासूहरूका लागि मात्रै भनेको होइन, फेरि बुहारीका लागि पनि भन्छु प्यारभक्त भागवतहरू। अब सबैसँग मिलेर बस्न सक्न पर्यो नि त। मेरी बुहारी चाहिँ यस्ती छे, मेरी बुहारी चाहिँ उस्ती छे भन्यो भने त्यतिखेरै के हुन्छ? लडाइँ झगडा सुरु हुन्छ। अनि बुहारीले पनि मेरी सासू त यस्ती, मेरी सासू त उस्ती भन्न थाल्यो भने फेरि त्यहाँ लडाइँ झगडा हुन्छ। त्यसैले दुवैलाई मिलाउन सक्नुपर्दछ भन्नुको मतलब यो हो प्यारभक्त भागवतहरू। यहाँ रिसाउने कुरा छैन, किनभने भएको कुरा हो, समाजमा पचेको। जसमा यो बिजेको छ उहाँहरू रिसाउनुहुन्छ, फेरि नरिसाउनु होला प्यारभक्त भागवतहरू। किनभने उसमा पनि भगवान छन्, म भित्र पनि भगवान छन् भनेर तपाईँले कथा सुन्दै हुनुहुन्छ। भनिसकेपछि अर्कोसँग द्वेष गर्ने, अर्को हिँड्दाखेरि चाहिँ आँखा कर्केर हेर्ने, भनिसकेपछि त भगवानलाई आँखा कर्केर हेरियो। त्यो कथा सुनेको के माने भयो त? भयो त? म धर्म कमाउँछु भनेर धर्म कमाउन लागेर भयो? हुँदैन यसरी प्यारभक्त भागवतहरू। त्यसैले दुवैजनाले बुझ्नु पर्दछ। त्यसकारण उसमा हुकुम चलाउनु मेरो हक हो भन्ने पनि लाग्छ नि, किनभने बुहारीभन्दा म ठुली हुँ भन्ने लाग्छ नि, होइन? सधैँ यस्तै विचार हामीले गर्नु हुँदैन। सन्तानको खुसी नै मेरो खुसी हो। अरूको आफूभन्दा आफ्नो घरमा आएका व्यक्तिको खुसी नै मेरो खुसी हो भन्न लाग्यो भने त्यो घरमा शान्ति छाउँछ। बुहारी र सासू एक समान हुन्, किनभने आज
बुहारी हुने भोलि सासु हुनुपर्दछ, यो कुरो बुहारीले पनि बुझ्ने हो भने त्यो घरमा कहिले लडाइँ झगडा हुँदैन। यहाँ यही भन्नुहुन्छ, सन्तले यही सम्झाउनुहुन्छ, सासु बुहारी भन्दा यहाँनिर ठुली होइन। कुनै पनि जीवलाई ठुलो र सानो सम्झनु हुँदैन कहिले पनि। न सासु बुहारी भन्दा ठुली हो, न बुहारी सासु भन्दा ठुली हो, अथवा न सानी हो। कुनै पनि जीव कोही भन्दा कोही सानो ठुलो छैन। जीव ईश्वरकै स्वरूप हो। भक्तवत्सल भगवानको जय जय होस्। के हो? जीव ईश्वरकै स्वरूप हो। हामीले यो बुझ्यो भने त्यतिखेरै अर्कालाई यसरी कर्के नजरले हेऱ्यो भने ओहो मलाई पाप लाग्छ भन्ने तपाईँले सम्झिनु भयो भने त्यो दिनदेखि तपाईँ हेर्नुहुन्छ? हेर्नुहुन्न नि। यो त पापको डर छैन, पापको डर छैन। अनि आजभोलि त जे गर्दा पनि भएको छ। विदुरको जस्तो 12 वर्ष तप गरियो भने सहने शक्ति आउँछ प्यारो भक्त भागवत। तर हामी त कहाँ 12 दिन कथा त सुन्न सक्दैनौँ, कता 12 वर्षको कुरै भएन। कथा निरन्तर हामीले सुनेर दिनको आधी घन्टा 35 मिनट छुट्याउँदा के हाम्रो केही बिग्रिन्छ? बिग्रिँदैन। केही कुरा बुझिन्छ, मन शान्त हुन्छ। तर हामीले त्यति त समय छुट्याउन सक्दैनौँ 12 वर्षको कुरा के। सात्विक आहार गर्ने मानिसले नै सहने शक्ति प्राप्त गर्छ। विदुरले 12 वर्षसम्म सागको भोजन गर्नुभयो। हेर्नुहोस्, अब हामीले कमसेकम 12 महिनासम्म त साग मात्र खाएर बस्यौँ भने सहन सक्ने शक्ति आउँछ होला नि। तर त्यो पनि सक्दैनौँ हामी। तर फेरि यो साउनको महिनामा त साग खानु हुँदैन भनिन्छ है फेरि प्यारोक्त भागवतहरू। भनेको साग भनेको अब त्यो जस्तै पानीमा हुने खालका सागहरू भए, यो साउनको महिनामा चाहिँ नि पानीमा हुने खालको सागहरू भए, तोरी रायोको सागहरू भए, जसमा चाहिँ धेरै लाईहरू लाग्छ नि, लाई लाग्छ, किराहरू टाँसिन्छन्, त्यस्ता सागहरू चाहिँ खानु हुँदैन भन्न खोजे। फेरि सबै सागको कुरो होइन। हेर्नुहोस्, खोर्सानी धेरै खानेको स्वभाव पनि खोर्सानी जस्तै हुन्छ नि, होइन? चिडचिडे स्वभाव। अत्याधिक सहन गर्यो भने सुखी भइन्छ। सहन सक्ने शक्ति त्यसबेला आउँछ जब आहार विहार ज्यादै सात्विक हुन्छ। यस जीवको स्वभाव नै यस्तो छ कि उसले भेट्यो त्यसैमा ऊ सन्तुष्ट हुँदैन। जे भेट्यो अगाडि त्यसलाई खाएर व्यक्ति कहिले सन्तुष्ट हुँदैन। अझै मिठो खान पाए हुन्थ्यो भन्ने लाग्दछ व्यक्तिलाई। बुद्धि यदि ईश्वरमा स्थिर राख्यो भने सबै कुरा सहन गर्न सक्ने हामी हुन्छौँ, सन्तुष्ट पनि हुन सक्नेछौँ। विदुरले केवल सागमा मात्र सन्तोष मानेर ईश्वरको आराधना गरिरहे प्यारोक्त भागवतहरू। अपमानबाट विदुरलाई न त दुःख भयो न ग्लानि नै। दुर्योधनले राजसभामा उनको अपमान गरे तर पनि उनी क्रोधित भएनन्। विदुरले केवल साग नै खाएका हुन्। दुःख र क्रोधलाई पिउने शक्ति सात्विक आहारबाट प्राप्त हुन्छ। सुखी हुनु छ भने अलिकति खाऊ र गम गर्नुपर्दछ। मनुष्य सब कुरा खान्छ तर गम खान सक्दैन, क्रोध पचाउन सक्दैन। यसको मतलब क्रोधलाई खाएर उसले पचाउन सक्दैन। क्रोधलाई उसले उकाल्दछ। मनुष्यले के गर्छ? क्रोधलाई उकाल्दछ, बाहिर देखाउँछ क्या। क्रोधलाई नि उकालेर बाहिर सबै सामु देखाउँछ। तर त्यो क्रोधलाई भित्रभित्र आफूले खाएर पचाउन सक्दैन। जसले सक्दछ त्यही व्यक्ति सन्त प्यारोक्त भागवत। यहाँ भनिएको छ, हाम्रो कसैले निन्दा गर्यो भने त्यसलाई शान्तिले जस्तै हाम्रो कसैले निन्दा गर्यो भने हामी शान्तिले सहन गर्न सक्छौँ, सक्ने प्रयत्न गर्नुपर्छ। हेर्नुहोस्, त्यस समय यस्तो भनेर ठानिन्छ कि निन्दक मलाई मेरा दोषहरूको ज्ञान गराइरहेको छ भन्ने हामीलाई लाग्दछ। मेरो पाप धोइरहेछ हामीलाई यो लाग्नु पर्दछ। तर हामीले त्यो सोच्दैनौँ कि ओहो मलाई त त्यसले त्यसो पो भन्यो त, त्यसलाई म कहाँ छोड्छु, म त यस्तो, मलाई यस्तो भन्ने। हामी त्यस्तो सोच्दछौँ। तर कसैले आफ्नो निन्दा गर्यो भने के सोच्नु पर्दछ? उसले मेरो पाप धुँदैछ, चुप्प लाग्ने के मेरो पाप धुँदैछ, ठिक छ धोस् धोस्, मेरो पाप धोस्। उसलाई मेरो पाप धुँदाखेरि सुख मिल्दछ, शान्ति मिल्दछ भने धोस् भनेर छोडिदिनु पर्दछ। हेर्नुहोस् है प्यारोक्त भागवतहरू। केही मानिसको स्वभाव नै यस्तै हुन्छ कि निधारसम्म नडुबिकन, ल हेर्नुहोस् है, उसको खाना पर्दैन। निन्दारसम्म भनेको निन्दा नगरिकन नि, कसैको निन्दा नगरिकन उसको खाना पस्दैन। कसैको स्वभाव नै यस्तै हुन्छ नि, कसैको कुरा नकाटिकन उसलाई खाना पस्दैन। यस दुनियाँले कसैलाई यसै छोडेको छ र छैन, सबैको निन्दा गरेको छ। निन्दा गर्ने उप क्रोध गर्नु हुँदैन कहिले पनि। यस्तो मान्नु पर्दछ यसमा पनि प्रभुको केही सङ्केत छ। ल हेर्नुहोस् है, भगवान बडा दुःखका साथ भन्नुहुन्छ, मानव कल्याणका निम्ति मनुष्य
अवतार लिएर यस पृथ्वीमा आएको थिएँ, तर मानिसहरूले नै मेरो निन्दा गरे भनेर भगवान एकदम दुखी भन्नुहुन्छ अरे नि प्यारो भक्त भागवतहरू। मनुष्यको कल्याण होस् भनेर म मनुष्य भनेर पृथ्वीमा आएको थिएँ सबैको उद्धार गर्नका लागि, तर मेरै सबैले निन्दा गर्दछन्, मेरै खेदो गर्दछन् भने अब म किन यहाँ बस्नु र? भगवानलाई यस्तो लाग्दछ अरे। विदुर पनि अपमानमा प्रभुको कृपा नै अनुभव गर्नुहुन्छ प्यारो भक्त भागवतहरू। विदुरले सोच्नुभयो दुर्योधनले त अपमान गरे नि त, होइन? विभिन्न कुराहरू भने, त यस्तो उस्तो, हाम्रै घरमा बस्ने, हामीले पकाएको खाने, हाम्रै अन्न खाने, हाम्रै कुरा काट्ने, मलाई नराम्रो ठान्ने। त यसरी दुर्योधनले धम्क्यायो सभाका बिचमा विदुरलाई। दुर्योधन मेरो निन्दा गरिरहेको छैन भन्ने विदुरले यो सोच्नुभयो। बरु उसभित्र बसेका नारायणले मलाई कौरवहरूको कुसङ्ग छोड भन्ने आदेश दिँदै हुनुहुन्छ, यो सोच्नु होला। हेर्नुहोस् है कस्तो राम्रो सोच छ। उसले मेरो निन्दा किन गरेको छ भन्दा भगवानले मलाई यो सम्झाउँदै हुनुहुन्छ कि यी पापीहरूको कुसङ्गत छोडिदेऊ हे विदुर, तिमी अन्यत्रै जाऊ। मलाई यो ज्ञान दिँदै हुनुहुन्छ भगवानले। यो पोजिटिभ सोच्नु, त्यो नेगेटिभ भित्र पनि पोजिटिभ सोच्नुभयो, त्यो खराब भित्र पनि राम्रो सोचिदिनु भयो। हेर्नुहोस् त, कौरवहरूको कुसङ्ग छोडाउनलाई यो प्रभु प्रेरणा हो भन्ने विदुरले सोच्नु भएको छ। महापुरुष निन्दामा पनि सार तत्त्व खोज्दछन् महापुरुषहरूले नि। जो राम्रो वस्तुमा असलपन देख्दछ त्यो साधारण वैष्णव हो, तर जो खराब वस्तुमा पनि राम्रोपन देख्दछ त्यो के हो? उत्तम व्यक्ति हो, उत्तम भगवानको भक्त हो, उत्तम वैष्णव। प्रतिकूल अवस्थामा पनि भगवानका भक्तले प्रभुको अनुग्रहको अनुभव गर्दछन्। भगवानले सोच्नुभयो यदि कौरवहरूसँगै विदुर बसे भने कौरवहरूको विनाश हुन सक्ने भएन नि त, किनभने यिनीहरू त पापी भए, जहिले तहिले पाप मात्रै गरिरहने भए। विदुर भनेको धर्म हुनुहुन्छ, होइन र? कौरवसँग पनि धर्म रह्यो भने त उनीहरूले पाप जति गरे पनि उनीहरूको नाश हुने भएन। त्यसैले धर्म यहाँबाट हटाउनु पर्दछ। भगवानलाई पनि त यो लागेको छ, त्यसै कारणले गर्दा यो प्रपञ्च रचिएको छ। यसै कारण विदुरलाई त्यो स्थान छोड्ने प्रभुको प्रेरणा भएको थियो प्यारो भक्त भागवतहरू। रामायणमा रावणले विभीषणको र भागवतमा दुर्योधनले विदुरको अपमान गरेका थिए। यस प्रकार सन्तहरूको अपमान गर्दा नै उनको विनाश भएको छ नि त। रामायणमा जब विभीषणले लङ्का छोडिदिनु भयो, त्यस पछाडि लङ्काको चाहिँ विनाश हुन सुरुवात भयो। यता दुर्योधन धृतराष्ट्रलाई विदुरले छोडिदिनु भयो, त यता उनीहरूको विनाश हुन सुरु भएको छ। त्यसैले जहाँ पुण्य छ, जहाँ धर्मात्मा व्यक्ति छन्, त्यो स्थानमा धर्मात्मा व्यक्ति रहिन्जेलसम्म सुख शान्ति छाउँछ। जब धर्मात्मा व्यक्ति अपमानित भएर निक्लेर हिँड्छन् नि, त्यस पछाडि त्यो स्थान के भन्दछ? त्यो स्थान श्मशान घाट जस्तै सबैका लागि यहाँनिर चाहिँ विभिन्न दुःख दिने नेगेटिभ ऊर्जा भएको त्यो ठाउँ भन्दछ। कुटुम्बमा कमसे कम एक व्यक्ति पुण्यशाली भयो भने त्यस कुलको नाश हुन सक्दैन, यसरी भनिएको छ। जस्तै तपाईँको घरमा कुटुम्बमा तपाईँको कुलमा कोही पनि एउटा मात्रै व्यक्ति सत निक्लिएको छ, नित्य भगवानको सेवा आराधना पूजा गर्दछ, भगवानको चाहिँ गुणानुवाद कथालाई सुन्दछ भने तपाईँले यति ठुलो उपकार गर्नुभयो कि तपाईँका पुस्ताको तपाईँले उद्धार गर्दै हुनुहुन्छ। कसैले त्यसको अहित गर्न सक्दैन। उसका लागि अरूले खराब सोचे पनि जसले खराब सोच्दछ उही व्यक्तिलाई नराम्रो हुन्छ, यसरी बताइएको छ। विदुर गएका कारणले नै कौरवहरूको सर्वनाश भएको हो। विभीषण जानले लङ्काको रावण र अन्य सबै राक्षसहरूको संहार भएको थियो। भक्तवत्सल भगवानको जय जय होस्। प्यारा भक्त भागवतहरू, दुर्योधनले नोकरहरूलाई आज्ञा दियो त्यो समयमा यी विदुरलाई मुन्ट्याएर बाहिर निकालिदेऊ। ल हेर्नुहोस् है, यत्रो बेर हजुरले सम्झिनुभयो होला, बुझ्नुभयो होला प्यारा भक्त भागवतहरू। यहाँनिर दुर्योधनले विदुरको अपमान गरिराखेका छन् सभामा। त दुर्योधनले नोकरहरूलाई आफ्ना चाहिँ अनुचरहरूलाई आदेश दिए, यी विदुरले हाम्रो चाहिँ कुभलो सोचिरहेका छन्, मलाई नराम्रो भनिरहेका छन्, निकाल यसलाई, मुन्ट्याएर निकालिदेऊ। सम्झी बुझिकन विदुर पहिले नै घरबाट अब निकालिदेऊ भनेर यसरी दुर्योधनले आदेश दिएको थियो। तर दुर्योधनले आदेश दिँदा दिँदै पनि भन्नुभयो आदेश दिइराख्नु पर्दैन, म आफै बरु यो घर छोडेर जान्छु, घरबाट निस्केर जान्छु भनेर धनुबाण पनि त्यहीँ छोडेर द्वारमा नै धनुबाण सिउरिएर कौरवहरूलाई यस प्रकारको उपदेश दिएको थियो कि पाण्डवहरूसँग धनुबाण लिएर नलड्नु। यदि
लड्नै छ भने वाणीद्वारा लड भनेर विदुरले यो सन्देश दिन खोज्नु भएको थियो, किनभने धनुषबाण त्यहीँ छोडिदिनु भएको थियो। यो सन्देश कौरवहरूलाई दिनुभएको हो। हिँड्ने बेलामा पनि सन्देश दिएर हिँड्नु भएको छ विदुरजी। ल हेर्नुहोस् के भनेर, किनभने आफूले धनु लिएर जानुभयो त, लिएर जानु भएन, आफूसँग भएको जुन धनुष थियो त्यो आफूले दैलामा सिउरिएर हिँड्नुभयो, त्याग गरिदिनु भयो। सन्देश यही दिँदै हुनुहुन्छ। म फेरि पनि हजुरहरूलाई सम्झाउँदैछु प्यारो भक्त भागवतहरू, के सन्देश दिँदै हुनुहुन्छ त भन्दा आफूसँग भएको अहङ्कारलाई त्याग, आफूसँग भएको क्रोधलाई त्याग, तिमीहरूसँग भएको त्यो घमण्डलाई त्याग, तिमीहरूसँग भएको त्यो शस्त्रलाई त्याग, अस्त्रलाई त्याग। यदि लड्नु छ भने मुखले लड, तर अस्त्रले नलड, शस्त्रले नलड। यदि त्यसरी लड्यौ भने तिमीहरूको सर्वनाश हुनेछ, विनाश हुनेछ भनेर यो सन्देश दिनुभएको थियो। तर यिनीहरूले बुझ्छन् यस्तो सन्देश? मुखले भनेर सम्झाउन खोज्दा त बुझ्दैनन्। यो सङ्केतको सन्देश के बुझ्थे? ल हेर्नुहोस्, विदुर तीर्थ यात्राका निम्ति हिँड्नु भएको थियो नि त। धृतराष्ट्रद्वारा पठाइएको धन त्यो समयमा फर्काइदिनु भएको थियो। आवश्यकताहरू कम गर्दै लग्यो भने पाप पनि घट्दै जान्छ, आवश्यकता बढ्दै गयो भने पाप पनि बढ्दै जान्छ। प्राप्त स्थितिबाट असन्तोषको अनुभव गर्नाले मनुष्यलाई पाप गर्ने प्रेरणा दिन्छ। त्यसैले त भनिएको छ कि पापको पिता असन्तोष र लोभ हो। जसले पाप गर्दैन उसले पुण्य नै गर्छ, यसरी बताइएको छ। पाप नगर्ने व्यक्तिले त पुण्य गर्दैन त, पुण्य कमाउँदैन त, कमाउँछ नि त। विदुर 36 वर्षको यात्रामा निस्किनु हो, तर आफूसँग उनले केही पनि लानु भएन। आजकलका मानिसहरू यात्रा गर्न निस्कँदा 36 चिजहरू लिएर निस्किन्छन्, तर विदुरले त सबै त्यागेर 36 वर्षसम्मको यात्रा गर्नुभएको छ। आफ्ना आवश्यकताहरूको लामो लिस्ट लगाउँछन् नि। आफू घरबाट निक्लिनु पर्यो भने मलाई यो बाटामा यो खानुपर्छ, मलाई यो लाउनुपर्छ, मैले यो गर्नुपर्छ, अनेक यति लामो लिस्ट बनाएर निक्लिन्छन्। त्यसमा कुनै पनि चिज नछोडोस् भनेर पुरा कोसिस गर्दछन्। यात्राको अर्थ हो यति त्राती, इन्द्रियलाई प्रतिकूल विषयबाट हटाएर अनुकूल विषयमा लगाइदिनु नै के हो? यात्रा हो, तीर्थयात्रा। त्यसैको सफल हुन्छ जो तीर्थ जस्तै पवित्र भएर त्यहाँबाट फर्कियोस्। तर तीर्थयात्राका लागि निस्कँदा हामीले के गर्छौँ? आफ्नो आवश्यकताका लागि धेरै कुराहरू जुटाइरहन्छौँ प्यारो भक्त भागवतहरू। अब नजुटाउनु पनि भन्न खोजे होइन, फेरि भोकै पनि त हिँड्न सकिँदैन। सामान्य आफ्नो जीवन यात्राका लागि चाहिने कुराहरू मात्रै आफूले प्रयोग गर्नु भन्न खोज्या हो। तीर्थयात्राका लागि जाँदाखेरि पुरै आयुष आराम खोज्नु हुँदैन हामीले प्यारो भक्त भागवतहरू। केवल यात्रा गरेर मात्र पुण्य हुँदैन। कयौँ पटक मानिस यात्रा गर्दा पापको पोको बाँधेर फर्किन्छ, पापको पोको बोकेर पनि फर्किन्छ। यात्रा विधिपूर्वक गर्नुपर्दछ। विधिपूर्वक यात्रा गर्नाले नै पुण्य प्राप्ति हुन्छ। भक्तवत्सल भगवानको जय जय होस्, यसरी बताइएको छ। यात्रा गर्नु अघि नै प्रतिज्ञा गर्नुपर्छ, म अब ब्रह्मचर्य पालन गर्छु। तीर्थयात्रा गर्दाखेरि ब्रह्मचर्य पालन गर्नुपर्दछ। कहिले पनि क्रोध गर्ने छैन, असत्य बोल्ने छैन, व्यर्थको भाषण गर्ने छैन। यस्तो प्रतिज्ञा गरेपछि नै यात्रा सुरु गर्नुपर्दछ। आजकल त धन सम्पत्ति बढ्नाले धनीहरू यात्राको नाममा घुम्न फिर्न निस्कन्छन् प्यारो भक्त भागवतहरू। आजभोलि त तीर्थयात्रा गर्नका लागि निस्कँदाखेरि पनि विभिन्न अरूलाई देखाउनका लागि निक्लिन्छन् व्यक्तिहरू। त्यसरी हुँदैन। कागले पनि काशी मथुराको परिक्रमा लगाउँछ होला, होइन र? कागले पनि लगाउँछ नि, लाउनु त हामी पनि लाउँछौँ, होइन र? त्यसै कारणले गर्दा कुनै पक्षीहरूले पनि लगाइरहेका होलान् काशी मथुराका, होइन? विभिन्न तीर्थहरूको यात्रा उनीहरूले पनि परिक्रमा लगाइरहेका होलान्। यदि हामीले त्यही पशु पक्षी जस्तै भइयो भने त काम भएन नि त भन्न खोजेको कुरो यो प्यारो भक्त भागवतहरू। तीर्थ स्थानमा विधिपूर्वक स्नान गर्नुपर्दछ। गएपछि त्यहाँ कुल्ला गर्नु, साबुन लगाएर नुहाउनु हुँदैन। तीर्थयात्राभित्र जस्तै तीर्थमा तपाईँहरू जानुभयो चाहिँ स्नान गर्नुभयो भने त्यो पानीमा कुल्ला नगर्नु, यसरी बताइएको छ। महाप्रभु दुःखासाथ भन्नुहुन्छ, अतिशय विलासी र पापी मानिस तीर्थ स्थान जान लागे र त्यहाँ बस्न थाले। यही कारणले तीर्थस्थानको महिमा पनि लोप हुँदै गयो नि त। तीर्थ स्थानमै चाहिँ उनीहरूलाई महँगो ढस्नाहरू चाहिन्छ त्यस सुत्नका लागि। व्यक्तिहरूले सुख ऐस आराम खानका लागि विभिन्न आइटमहरू सबै हो विलासितामा रमाउन थाले। तीर्थस्थानको महत्त्व पनि त्यही कारणले घट्दै गयो। जब विदुर यात्रामा निस्कनु भयो, साथमा के लानु भएको थियो? केही लानु भएको थियो? केही पनि लानु भएको थिएन। केवल कौरवहरूको पुण्य नै साथमा लिएर जानुभएको थियो। भक्तवत्सल भगवानको जय होस्। स निर्गतः कौरव पुण्य लब्धो।
हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, कौरवहरूको पुण्य लिएर निस्कनु भयो। यदि कौरवहरूबाट धन सम्पत्ति लिएर निस्कनु भएको भए कौरवहरूको पुण्य लिएर निस्कनु हुन्न थियो। उहाँले सबै त्यागेर सबै छोडेर हिँडिदिनु भयो। त्यसै कारणले गर्दा कौरवहरूको पुण्य लिएर निस्कनु, कौरवहरूको पुण्य साथमा लिएर निस्किनु भयो। विदुरको अपमान गरेका थिए, कौरवहरूले निन्दा गरेका थिए। प्यारा भक्त भागवतहरू, कसैले तिम्रो निन्दा नगरोस् तर अपमान गर्छ र तिमीले त्यसलाई सहयो भने तिम्रो पाप त्यस निन्दकसँग जान्छ र त्यसको पुण्य तिमीमा आउनेछ। हामीले पुण्य पाइन्छ, यसको मतलब तिमी भन्नुको मतलब हामी नै हो। जस्तै हामीलाई हाम्रो कसैले निन्दा गर्दछ भने हामीले त्यसको प्रति उपकार गरेनौँ, जस्तै त्यसलाई हामीले फर्काएनौँ, आफ्नो हिसाबले आफू चलियो भने के हुन्छ अरे भने हाम्रो पाप उसले लिएर जान्छ, उसको पुण्य हामीलाई बढ्छ अरे। त्यसैले निन्दा गर्नेले निन्दा गर्न दिनुपर्दछ। प्यारा भक्त भागवत, म त यही भन्छु। तीर्थमा हामीले जाँदा होस् अथवा घरमै बस्दा होस् कसैको पनि निन्दा गर्नु नहुने रहेछ भन्ने यो बहुत सुन्दर उपाख्यान, यो ज्ञानको कुरा पनि थियो प्यारा भक्त भागवतहरू। आज यति नै। अब भोलि अर्को भागमा हामीले श्रवण गर्नेछौँ। भक्तवत्सल भगवानको जय जय हो।